साथीहरु शिक्षक सेवा आयोग माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन चाहिँ भर्खर मात्र खुलिएको छ। साथीहरु यसमा चाहिँ हामीले माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापनमा अनलाइन दस्तखत चाहिँ कसरी भर्न सकिन्छ भन्ने कुरा म आजको भिडियोमा हजुरहरुलाई जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिले चाहिँ तपाई license.tsc.gov.np मा जानुपर्ने हुन्छ। तपाईको कुनै ब्राउजरमा गएर जानु होला र त्यहाँ गइसकेपछि तपाईको दस्तखत पोर्टल भन्ने एउटा अप्सन चाहिँ खोल्ने छ। यसमा चाहिँ तपाईको माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन 2081-82 भनेर विज्ञापन आउने छ। यस विज्ञापनमा तपाईले एप्लाई गर्नको लागि एप्लाई नाउमा क्लिक गर्नु होला। एप्लाई नाउमा क्लिक गरिसकेपछि तपाईको आवेदनको लागि दस्तखत पोर्टल भनेर चाहिँ हाम्रो यहाँ खुल्ने गर्छ। यसमा चाहिँ हाम्रो पहिले नै एकाउन्ट बनाएको छ भने चाहिँ आफ्नो आइडी र पासवर्ड हालेर चाहिँ लगइन गर्न सकिन्छ, अथवा हामीले चाहिँ बनाएको छैन भने सुरुबाट क्रिएट गर्नुपर्ने हुन्छ। यसको लागि हाम्रो एकाउन्ट लगइनमा अथवा रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईले चाहिँ आइडी पहिला क्रिएट गर्नु भएको छैन भने आइडी क्रिएट गर्नु पर्ने हुन्छ। आइडी कसरी क्रिएट गर्ने भन्नको लागि तपाईले चाहिँ यहाँ तल आइडी क्रिएट भनेर भनिएको हुन्छ। डोन्ट आई ह्याभ एकाउन्ट भन्ने ठाउँमा चाहिँ क्लिक हेरेर रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईसँग भएको इमेल एड्रेस राख्नु होला र मोबाइल नम्बर राख्नु होला र पासपोर्ट राखेर कन्फर्म पासपोर्ट राखेर रजिस्टरमा क्लिक गर्नु होला र रजिस्टर गरिसकेपछि तपाईको मोबाइल नम्बर अथवा इमेल एड्रेसमा चाहिँ ओपिटी कोड पठाउने गर्दछ। त्यो ओपिटी कोड तपाईले राखेर सबमिट गर्नुभयो भने एकाउन्ट क्रिएट भइहाल्नेछ। त्यसपछि तपाईले चाहिँ मैले अगाडि नै गरेको छु, म लगइन गर्न गइरहेको छु। त्यो लगइन गरिसकेपछि तपाईको यहाँ व्यक्तिगत विवरणहरू भर्नुपर्ने हुन्छ। व्यक्तिगत विवरण भर्नको लागि तपाईले आफ्नो नाम देवनागरिकमा राख्नुपर्ने हुन्छ अनि तपाईको जन्म मिति, लिङ्ग, नागरिकता नम्बर अनि तपाईको अंग्रेजीमा आफ्नो नामहरू, नागरिकता नम्बर, नागरिकता जारी भएको मिति सबै राख्नुपर्ने हुन्छ। यो राखिसकेपछि तपाईले चाहिँ शैक्षिक योग्यताको विवरणहरू राख्नुपर्ने हुन्छ। यसको लागि शैक्षिक योग्यता भनेपछि तपाईले आफ्नो यहाँ एड बटनमा क्लिक गर्नुहोला। एड बटनमा क्लिक गरिसकेपछि शिक्षण संस्थाहरू तपाईले छान्नुपर्ने हुन्छ। कुन शिक्षण संस्थाबाट तपाईले ल्याउनु भएको छ प्रमाणपत्र, त्यो प्रमाणपत्रको लागि यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ प्राप्ताङ्क छान्नुपर्ने हुन्छ। प्राप्ताङ्क तपाईको कति छ र उत्तीर्ण साल कहिले हो र उत्तीर्ण यो इस्वी सम्वत र विक्रम सम्वत छानेपछि विक्रम सम्वत छान्नु भने इस्वी सम्वत तपाईँको अटोमेटिक आइहाल्छ र ग्रेड सिट कति हो त्यो ग्रेड सिट अथवा जिपिए के छ त्यो तपाईँले राखेर सेभ बटनमा क्लिक गर्नु होला। र त्यसपछि तपाईँले तालिमको विवरणहरू भर्नुपर्ने हुन्छ। तालिमको विवरण तपाईँले तालिमको विवरण भने शिक्षा शास्त्रमा तपाईँले शैक्षिक योग्यता पास गर्नुभएको छ भने जुन विषय कक्षा 12 को छ त्यही नै तपाईले राख्नुपर्ने हुन्छ। यसमा तालिमको विवरणमा यसमा तपाईको केही फरक परेन। र संलग्न कागजातहरुको विवरण भनेपछि तपाईको यसमा चाहिँ आफ्नो पहिले चाहिँ फोटो राख्नुपर्ने हुन्छ र तपाईको सिग्नेचर राख्नुपर्ने हुन्छ अनि नागरिकताको अगाडि पछाडीको भाग राख्नुपर्ने हुन्छ। यो राखिसकेपछि शैक्षिक योग्यताको विवरणहरू तपाईले लप्टाङ्क पत्र, ट्रान्सक्रिप्टहरु अनि ट्रान्सक्रिप्ट छ भने त्यो पनि हाल्न सक्नुहुन्छ, यदि छैन भने नराख्दा पनि हुन्छ। यिनीहरू राखिसकेपछि तपाईले आफ्नो विवरणहरू सबै हालिसकेपछि तपाईको विज्ञापनहरू हालसाल खिचेका अब पेश गर्नुपर्नेमा एप्लाई बटनमा क्लिक गर्नु होला। एप्लाई बटनमा क्लिक गरिसकेपछि तपाईको लेभल चाहिँ यहाँ कुन लेभलको लागि यहाँ माध्यमिक तह आइहाल्नेछ र तालिम चाहिँ तालिम लिनुभएको नलिनुभएको तालिम प्राप्त यो राख्नु होला र विषय चाहिँ कुन विषय तपाईले यो आफ्नो विषय छान्नु होला र विज्ञापन नम्बर अटोमेटिक आउँछ र प्रवेश पत्र परीक्षा चाहिँ तपाईले कहाँबाट दिन चाहनुहुन्छ, कुन प्रदेशबाट त्यो छान्नुपर्ने हुन्छ। त्यो छानिसकेपछि तपाईले सबमिट बटनमा क्लिक गर्नुभयो भने तपाईको विज्ञापन चाहिँ सबमिट भइहाल्नेछ। विज्ञापनमा तपाईले आफ्नो सबमिट गरि भइहाल्नेछ। साथीहरू तपाईले चाहिँ यस्तै अध्यापन अनुमति पत्रको आवेदन चाहिँ घरबाटै बसेर भर्न चाहनुहुन्छ भने यसै गरी नै भर्न सक्नुहुनेछ। र यदि तपाईलाई केही कन्फ्युजिङ लागेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म तपाईलाई मैले सकेको सहयोग गर्नेछु। साथीहरू आजको भिडियो हजुरलाई इन्फर्मेसन लाग्छ भने भिडियोलाई शेयर गर्नु होला।